मुलाकात थोरै हाम्रो अजनबी थियो मुर्सद जन्मबाट उत्रिएको अल्लाहको खुबसुरत तोहफा जस्तै थिइन रोक्नुहोस् कसको कुरा गर्दैछ यसले थाहा भएन है म सुनाउँछु मुलाकात उस्तै नै भएको थियो जब उनी र मेरो भेट भयो एक टक्करले गर्दा भन्छन् नि केटीको चक्कर र ट्रकको टक्कर दुवै खतरनाक हुन्छन् ज्यान लग्न पनि सक्छ त्यसले वा लगि नै हाल्छ सायद त्यो दिन ठ्याक्कै त्यस्तै हुन लागेको थियो अब थाहा पाउनु भयो होला के भयो भनेर अरे पागल नभनिकन कसरी थाहा पाउँछन् अलि प्रष्ट पारेर बुझाइदिन तिनीहरूलाई ए साँच्ची पक्नुहोस् पक्नुहोस् कसरी भनेर म बिस्तारमा बताउँछु सुन्नुहोस् है म भन्छु ऊ पर आउँदै थिइन् स्कुटीमा सवार म बिचारा त्यो चरको घाममा पैदल चल्दै थिएँ यार सायद देखिन् होला मलाई सिकार र ठोकिदिइहालिन् स्कुटीले बार स्कुटी चालकले मलाई झन्डै हल्लाको हवाले गर्थिन् सरी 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 उनको केही गल्ती छैन नि त्यो त स्कुटीले पो हान्यो अफकोर्स केटीले गर्दाखेरि त्यही हुन्छ केटाले गर्दा पो त अर्को हुन्छ सायद त्यस्तै थियो लिभ इट उनी उत्रिँदै केही त भएन नि हजुरलाई भन्दै दोब्बर जवाफमा मलाई प्रश्न आफ्नो अनुहारबाट बुर्खा हटाउँदै भने म यसै घायल थिएँ उनको अनुहारको स्पर्शले त्यो भन्छ नि ईदमा हलाल गर्नुलाई लगेको बख्री चाहिँ भए तिनी साह्रो लाग्या थियो कस्तो कुदाउन नजान्या होला मनमा नै लाग्न थाल्यो कस्तो कुदाउन नजाने होला मान्छे काममा हिँडिरहेछ यार ठोकिदिन्छ गाडी मैले त्यो भन्दै उठ्न खोजेँ म बिस्तारै उठ्न खोजेँ नि तर गाह्रो भइरहेथ्यो नि यार त्यति देखेपछि भनिनुहोस्ले गाह्रो भएको छ भने अस्पताल यहीँ नजिक छ जानुहुन्छ म त्यसपछि किन नजाने हो अब त जाने हो यस्तो खुट्टामा बिहाल बनाइरहेछ एउटा खुट्टामा उभिन सकेको छैन म त्यसपछि उनको स्कुटीमा सवार यहाँ थाहा छ एउटा केटाले ठोक्या भए तमासा हुन्थ्यो यता केटीले ठोक्दिरहेछ गाडी त्यही माथि भनिरहेछ सबैले केटीलाई नै अरे के भएन नि हजुरलाई उठ्नुहोस् उठ्नुहोस् म हजुरको गाडी उठाइदिन्छु डन्ट वरी वगेरा वगेरा मलाई साह्रै गाह्रो भएको थियो तर मेरो मतलब नै गरेन नि यार कस्तो थिए यत्रो बिहाल हुँदा नि मेरो वास्तै थिएन त्यो सबले केटीलाई प्रायोरिटी दिइरहेको थियो केटा मुला जे गरे पनि उठिहाल्छ के भयो र मतलब हो त्यस्तो भनिरहेको थियो लौ त्यस्तो पो हो अनि एकछिन एकछिन यो कुरा सब पछाडि भन्दा पनि हुन्छ तेरो एक्सिडेन्ट भयो मलाई चाहिँ खुब मजा आयो होइन अब साथी भएपछि मजा आइहाल्छ एक्सिडेन्ट हुँदा अफकोर्स तर अझै भए पनि अब यो कुराहरू पछाडि गर्दा नि हुन्छ तेरो व्यथा पछाडि सुनाउनु अहिलेलाई चाहिँ टपिकमा घुस होइन टपिकमा अब मेन टपिकमा के कस्तो भयो त्यो कुरा सुना नि त छोड्दै त्यो आउट टपिकमा पछाडि सुनाउँदा पनि हुन्छ त्यो नट इन्ट्रेस्टेड भएर म ए साँच्चै आउट टपिकको भएछु बिता सुनाउन थालेछु ल अब मेन कुरोमा जाऊँ हामी त्यसपछि गयौँ अस्पताल डक्टरले गर्यो उपचार एक्सरेमा देखायो मेरो आज उनलाई देखेछि जस्तो भएको थियो त्यस्तै भएको छ अरे खुट्टाको नि बिहाल उनले सरी माफ गरिदिनुहोस् है भन्दै बिल तिरे हामी सम्पर्कमा बसौँ मलाई अपडेट गराइरहनु कस्तो हुन्छ भनेर भने अलि हतार छ भन्दै आफ्नो फोन नम्बर मलाई आफ्नो मोबाइलमा टाइप गरेर थमाइदिन् र लागिन् अब फेरि पुलिस केस यत्रो एक्सिडेन्ट हुँदा नि किन भएन होला सोच्नुभयो होला है माथि भनेको थिएँ नि मिस मेहबुबाको उपर त्यति बेला जान सिर्क्ने मेहमानको कमी थिएन त्यसैले गर्दा हो ल हजुर ल अब भन्नुहोस् त्यसपछि चाहिँ के भयो मलाई यता कल आयो अफिसबाट सुनाए दुर्घटनामा परे अनि रिसिभ गरिहाल्छु हस्पिटलको बेडबाट अनि हाकिमले हुन्छ भन्यो लिभ छोडिदिनु म एप्रुभ गरिदिउँला भन्यो ए साँच्ची त्यसो भए लिभ छोडिदिइराख म हेरेर एप्रुभ गरिदिउँला नि त टेक रेस्ट अनि गेट वेल सुन फ्रम द होल अफिस म अहिले बिजी छु ख्याल राख्नु म भेट्न आउँला नि त है हस् त
अहिले राख्छु, भरे भोलितिर म हेर्न आउँछु तिमीलाई भनेर भन्यो। त्यसपछि के चाहियो र मलाई? अस्पतालको बेडमा पुगेँ नि यार, केटीको नम्बर पहिलोचोटि पाएको थिएँ। बुर्खावालीलाई हेर्नु पाउँदैन भनेर सुन्थे, आज अल्लाह मेहरबान, मुहार मात्र के लिफ्ट नि पाइयो। हलाल हो दानी, जन्नतको सवार भयो। बिस्तारै म ठिक हुँदै गएँ, उनीसँग सम्पर्कको क्रम नि राख्दै गएँ। सुतिन बेला बेला मेरो हालचाल, म आरामै छु, निको भइहाल्छु, न लिनु चिन्ता, दुई दिन अझै बाँकी होला, सहुला अनि फिट भइहाल्छु पहिला जस्तै, अनि सम्हाल्छु घरबार, तपाईँ आउनु पर्दैन नि यार। उनी हाँस्थिन्, मिठो मिठो बात गर्थिन्, सायद अम्मी जान पछि यति धेरै केयर गर्ने मलाई सायद उही थिए, उहीबाट यति धेरै केयर पाएको थिएँ मैले। उनको कथा र व्यथा दुवै सुनिदिने म एक सहयात्री बन्न पुगेँ, र मेरो कथा र व्यथा हो त्यो नि सुनिदिने उनी सहयात्री बने। हामीबाट धेरै कुराहरू हुन थाल्यो, रमाइलो भेटघाट एक आठ बार हुन थाल्यो, हामी बात गर्दै गएपछि धेरै कुराहरू खुलासा हुन थाल्यो। हिन्दू भएर मस्जिद जान नि थाले, मुस्लिम जस्तो दाढी पाल्न नि थाले, अलिअलि अस्सलामे वालेकुम, वालेकुम अस्सलाम भन्ने नि सिके। सायद कतै यस्तो हुँदो रहेछ, हामी यता सबथोक सुनाउँछौँ, केटीहरू बस उनीहरूलाई चाह लाग्ने कुरो जति हो त्यति सुनाउँदो रहेछन्। यखै उनले मलाई उनको निगाहको बारेमा कहिले भनिनन् पनि, भन्या भए सायद कुरो हुन्थ्यो बेग्लै। मोहब्बतको दास्ता रसदिना थिए, अनि मुटुमा उनको घर बसाउने सपना राख्दिनथे, अनि उनको र मेरो रिश्ता सायद हुन्थ्यो बेग्लै। उनी जुस्किन्थिन्, म नि जुस्किन्थे, मोहब्बत गर्न मैले सायद इजाजत र पनि अल्लाह दुवैबाट पाइसकेका थिएँ। तर नि अल्लाह रब कुन भगवान्लाई पुकार, के जुरुम थियो र मेरो? मैले आफ्नो जात विपरीत मोहब्बत गरे, मन्दिर धाउनको साटो आज मस्जिद धाए त्यसैले, अनि के यो मेरो मुटुले योसँग इश्क लाउनु हुन्न त्योसँग हुन्छ भनेर थोडिन कथन गर्दो रहेछ। सायद कथन गरेको भए पनि मैले थाहा पाउँथेँ होला, आखिर के नै हो र। निगाह मोहब्बत इश्क, यो सबै कुरा कहाँबाट आयो? अघि भनेको थिएँ नि तिमी सुन न, त्यही हो। होइन हौ, के भन्दैछ यसले? मजाले बुझा त, प्रश्न पार त। रुक्नुहोस्, म भन्छु। हुन त जसको निगाह हुँदैछ उसलाई हेरेर मैले मोहब्बतको दास्ता गर्नु नि आफैमा गलत हो, यो न अल्लाहले मान्छ न रबले। तर के गर्नु, रबले नाम मुटुमा उसैको लेखिदिने गर्छ र साथ अरू कसैको बनाइदिने गर्छ। यस्तो दर्द भर्ने कथा खै किन रहेछ? अल्लाहको दरबारमा त सब कबुल हुन्छ भन्छन् नि, मागेको इच्छा पुरा हुन्छ भन्छन् नि, तर उसलाई निस्वार्थ रूपमा बसेर माग्दा पनि आखिर किन पुरा भएन? जानुभन्दा अघि उसले त्यही मस्जिद अगाडि मलाई उभ्याएर किन भन्, सुन मेरो रोका भइसकेको छ, निगा छ मेरो यो रविवार, आउनु होला पर्खेर बस्नेछु, माफ गरिदिनु मोहब्बतको दास्ता न तिम्रो रबले मानु न मेरो अल्लाहले लेखिदिएको रहेछ, अर्को पालि रोई कराई भए पनि लेखेर आउँछु, पुरा हुनेछ सक्दो कोसिस गर्नु भन्दै अङ्गालो मारेर किन भनिन् मलाई यस्तो? मोहब्बत एकतर्फी भएको भए सायद म यसै नै ठिक हुन्थ्यो होला, अझै मैले उसलाई भन्न सकिनँ भनेर कुरो टार्थेँ नि होला, सायद दुई तथि प्रेम हुँदा पनि खै किन, न यो अल्लाहले सुन्यो न त यो रफले जसको धर्म मान्थे। सोच्छु कतै यो जातीय भेदभाव आज नभइदिएको भए, अल्लाहले यति चमत्कार गरेर मलाई एउटा मुस्लिमको कोखबाट जन्म दिएको भए उनी र मेरो साथ कहीँ कतै पसिबल हुन्थ्यो कि। ए अनि भनेपछि आज उसको निगाह, अनि जान्छौ त?
जानै पर्यो नि। अन्तिम भयो नि उसलाई हेर्ने मौका कसरी गुमाउन सक्छु। जामिट छोड्दै यो सबै कुरा, मेरो र उसको निगाह नभए नि तेरो हुन नसकेको भावीको निगाहमा दावत जम्के खाएर आउनुपर्छ। बिछोडको गीतमा सङ्गीत घोली नाचेर आउनुपर्छ। ला सलामत अर खुस रखे तिमी निगाहकी शुभकामनाएँ भनेर तोफामा उसको आजादी यो मुटुबाट त्यो दिएर आउनुपर्छ। के छ र समय बखिँदैछ मनमा गुम्सिएका कुराहरू सबै बनाया